आकाश गङ्गाको अवतरण, हिमाली जलधाराको आकर्षण, जनदैलामा ज्ञानधाराको प्रसारण। कार्यक्रम त्रिवेणी, अन्वेषणका शिखरहरू, खोजका गल्छीहरू र यात्राका पाइलाहरू। कार्यक्रम त्रिवेणी। स्वयं निराधार विषय टनाटन, असंख्य ब्रह्माण्ड खडा गरिकन, जगत जमायो कुन कर्मीले किन, तलाई मालुम छकियो कुरा मन। कवि शिरोमणि लेखनाथ पौड्याल। नमस्कार। गगन, जगत तथा जागृतिका ज्योति बारे बोलिने शब्दशिलाको भवन बनाउने, गजुर सजाउने, दृश्यको द्वार खोल्ने, उघारको उद्गार। कार्यक्रम त्रिवेणीमा सारा श्रोतामा हामी हार्दिक स्वागत गर्दछौँ। धर्मको अर्थ, हर अस्तित्वको मूल नै धर्म हो, सत्य हो र ईश्वर हो। धराको धारण, गुण पदार्थको प्रकृति, जीवको प्रवृत्ति, मानवको रीति र शिवको जागृति नै धर्म हो। आफ्नो अस्तित्व नै विश्वको मूल हो, अस्तित्वको ज्ञान नै धर्मको मूल हो। आत्मा खलु विश्वमूलम, वेदो खिलो धर्ममूलम। आफू नै विश्वको विस्तार हो, व्यक्तिबाटै विश्व ब्रह्माण्ड विस्तार भएको हो, बनेको हो। आत्माबाटै सारा संसार, आकाश, आकाशीय पिण्ड, व्यापक अस्तित्व, ईश्वरसम्मको प्रसार भएको हुन्छ। आत्मा नै विततको बिन्दु हो, बिन्दुको वृद्धि नै ब्रह्माण्ड हो, वा आत्म बिन्दुमा जे छ त्यही बढेर ब्रह्माण्ड बनेको हो। यत पिण्डे तद ब्रह्माण्डे। ब्रह्माण्डको केन्द्रमा व्यक्तिको आत्मा छ। आफूदेखि अखिलसम्मको सम्बन्ध ज्ञान नै धर्म हो। दृश्य वा अदृश्य, परा वा अपरा, दुवै अस्तित्वको शाश्वत मूल नै धर्म हो। देखिएको वस्तुको आकृतिमा कोरिएको नदेखिने अस्तित्वको चित्र पनि धर्म हो। नदेखेर छैन भनेको अस्तित्वको पनि आत्मबोध गराउने तत्त्व धर्म हो। त्यो अव्यय सत्ताको पनि आत्माले अनुभूति गर्छ, विचित्र चित्र बनाउँछ। यो पनि धर्मकै क्षेत्रमा पर्दछ। धर्मको आधार क्षेत्र ज्ञातदेखि अज्ञातसम्म छ। कुनै वस्तु विद्यमान हुने विधान, उसले धारण गर्ने गुण, पदार्थको गुण धर्मले देखाउने प्रकृति, तातो चिसो, मधु कटु, रङ्गी निरङ्गी, सानो ठुलो धर्मकै धातु हुन्। जीवको चाल, प्राकृतिक व्यवहार, घाँस खाने, मांस खाने, जलमा बाँच्ने, स्थलमा चल्ने, गगनमा उड्ने, अनेक चरित्र देखाउने चोला धर्मकै व्यवहार हुन्। मानव रीत अरू प्राणीको भन्दा अलि माथि छ। ऊ प्रकृतिवत चाल भन्दा माथि उठेर चेतन चाल गर्ने धर्मी हो। विगत, वर्तमान र आगतको आकलन गर्ने अक्कली प्राणी हो। मन, बुद्धि, विवेक र आत्मज्ञानको आध्यात्मिक यात्रा गर्ने आत्मज हो। अमृतस्य पुत्र। ऊ आत्मज्ञानशील, सभ्यता, संस्कार, संस्कृति हुँदै संस्कृत बन्ने र शिवमा पुग्ने सामर्थ्य भएको धर्मचर हो। आत्मचेतनाले ऊ आफ्नो धर्म पथ चिन्दछ र त्यही धर्ममा हिँड्दछ। धर्ममा चरेत सो धर्ममा चलेको व्यक्ति धर्मात्मा हो, धर्मधर हो, हरिहर हो र अस्तित्वको गजुर हो, जयको ज्योति हो। सत्यमेव जयते, एतत् धर्मस्ततो जय। धर्मीहरू नै सत्यको सन्मार्गमा जागृतिको ज्योति लिएर जनक बुद्ध प्रबुद्ध हुँदै जयको धुरीमा पुग्दछन्। सत्मार्गीहरू मात्र संसारमा विजय प्राप्त गर्ने अधिकारी हुन्छन् र अस्तित्वको मूल शिव, ईश्वर, महेश्वरमा मिसिन पुग्छन्। महेश्वर नै अस्तित्वका मूल मुहान हुन्, जसबाट जगत पनि जन्मन्छ र जहाँ जगत ज्योति बनेर मिसिन्छ। ज्योति फेरि जगत बन्दैन, जगतले बरु त्यो ज्योति पाउँछ। ज्योति बन्नु अच्युतको उन्नति हो। धर्म यो उन्नतिको आधार हो, मार्ग हो र ऊर्जा हो। धर्म यस गतिको प्रगति पथ हो। यसैले ज्ञानीहरू धर्मलाई पथ भन्छन्, मार्ग भन्छन्, क्षेत्र भन्छन्। धर्म क्षेत्रीय, कुरुक्षेत्री भन्छन्।
धर्मको आधार हुन्छ धरातल हुन्छ ठेगान हुन्छ गन्तव्य हुन्छ। धर्मले जाने दिशा देखाउँछ पथ प्रदर्शन गर्छ। यो जीवन दर्शन हो। जीवनलाई पश्चातापविहीन कर्मद्वारा अघि बढाएर सफल बनाउन सिकाउँछ। जानेर जिउन शिक्षा दिन्छ। बुझेर बाँच्न आँखा दिन्छ। आफूसँग भएको शक्ति सामर्थ्य र ऊर्जाको उत्तम प्रयोग गरी जीवन चोला उन्नत बनाउन मार्गदर्शन गर्दछ। विश्व कल्याणको कार्य गर्न प्रेरणा दिन्छ। रमेर रमाएर सबैलाई सुखी बनेर सुख बाँडेर दुखीलाई दान गरेर परमार्थ र उत्सर्गपूर्ण जीवन यापन गरी मनुष्य चोला कुशल कर्मले सञ्चालन गर्न ज्ञान दिने ध्यान धर्म सिकाउने वसुधैव कुटुम्बकमको भावना भरेर व्यक्तिलाई धर्मी बनाउने अध्यात्म चेतना नै धर्म हो। शुद्ध आहार विहार सम्यक निद्रा मैथुन ध्यान कर्म दान भिक्षा ढोग आशीर्वाद कल्याण क्षमा उपकार परोपकार सहनशीलता सम्मान सत्कार सेवा परिष्कार संस्कार संस्कृति संस्कृत सभ्यता शिवत्व निर्वाण मुक्ति मोक्ष धर्मका सोपान हुन्। आर्यवैदिक धर्मले यी महान मानवीय धार्मिक आर्जन गरेर विश्वलाई नै उत्तम श्रेष्ठ सत्यम शिवम सुन्दरमको सार दिने कार्य गर्दै आएको छ। विश्व व्यक्तिको नै विस्तार हो। विश्व ब्रह्माण्डको फैलाव बिन्दुबाटै हुन्छ। बिन्दु रूपमा रहेको अणु परमाणु आत्माकै फैलाव रूप व्यक्ति समाज राष्ट्र संसार आकाश अखण्ड ब्रह्माण्ड हुँदै लय ईश्वर परमात्मा भएर पूर्णमा पुग्दछ व्यापक बन्दछ भन्ने उद्घोष यत पिण्डे तद ब्रह्माण्डे भनेर सूक्ष्मबाट नै स्थूलको निर्माण हुने गरेको सत्य उद्घोष भएको छ। त्यो स्थूल क्षणिक छ तर सूक्ष्म स्थायी हुन्छ शाश्वत हुन्छ भन्ने दर्शनको उद्घोष पूर्वले गरेको हो। आर्य दर्शनको घोषणा हो। धर्मले यो सारा ज्ञान दृष्टि दिन्छ। सो धर्म जानेर त्यसमा स्थित भएको व्यक्ति समाज र राष्ट्र नै सदा विजयी रहन्छ सफल भइरहन्छ। एतत् धर्मस्ततो जय सत्यमेव जयते भन्ने घोषणा पूर्वको प्रमाण हो। पूर्वको सत्य सन्देश हो र सत्य प्रतिको सिद्धि हो। वेदले धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भनेर धर्मको हनन गरेमा आफ्नो पनि हत्या हुन्छ र धर्मको रक्षा गरेमा आफू पनि रक्षित भइन्छ भन्दै मन्त्र द्रष्टा ऋषिले सत्य सन्देश गरेका उल्लेख पाइन्छ। विश्वका महान सर्जक दार्शनिक सर्वश्रेष्ठ महाकवि पाँचौं वेद विश्वकै विशाल महाकाव्य महाभारतका रचयिता नेपाली जन कृष्ण द्वैपायन वेदव्यासले श्रीमद् भगवत गीतामा आफूलाई चिनेर आफ्नो कर्तव्य बुझेर आत्मज्ञानका साथ चल्नुलाई सो धर्म भनेका छन्। आत्मज्ञान र समयले दिएको दायित्वबाट विमुख भई डराएर वा कुनै आशा प्रलोभनमा परेर कर्तव्य च्युत हुनुलाई उनले स्वधर्मबाट पलायन भएको भन्दै परधर्मलाई भयावह भनेका छन्। आफ्नै धर्ममा स्थित रहन उनले शिक्षा दिएका छन्। मम स्मरणः युद्धश्च कुरु भनेर धर्म नछोड्नु र आफ्नो कर्तव्य पथमा डटिरहनु भन्ने आज्ञा कृष्णले गरेका छन्। भगवत गीतामै धर्मको अर्थ वा उद्देश्य बताउँदै महागुरु वेदव्यासले परित्रणाय साधुनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थायं सम्भवामि युगे युगे भनेर साधुहरूको रक्षा र दुर्जनको नाश गरी धर्मको स्थापना गर्न भगवत शक्ति लिएर भगवान युग युगमा आउने पनि स्पष्ट पारिएको छ। उनले जब जब लोकमा धर्मको नाश भई सङ्कट पर्छ त्यसको उपाय पनि हुने उल्लेख गरेका छन्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। यो जगतमा अराजक अनियमितता विपरीत भ्रष्ट सोझा सज्जनमाथि अन्याय अत्याचारले सधैँ सताउने खालको दुशासन मात्र शासन गर्न सक्दैन। धर्म बलियो हुन्छ र एक दिन तिनीहरूको शासन अन्त्य भएर जान्छ र फेरि धर्मको र सत्यमेव जयतेको शासन र सत्ता स्थापित हुन्छ। गीतामा वेदव्यासले उल्लेख गरेका छन्। प्रकृति सतपथमा चल्छ समय कसैको वशमा छैन। अन्यायीको पनि समय जान्छ बलियाको पनि बल घट्छ दुर्जनको पनि दिन सकिन्छ। पाप गर्नेले पीडा बेहोर्नु पर्ने हुन्छ। लुक्यो भनेको पाप झन् ठुलो स्वरमा धुरीबाट कराउँछ। असतले आर्जेको सर सम्पत्ति र मान सुहा भई
नाश हुन्छ, सन्तानमा दुर्मति पलाउँछ, विनाशको बाटो बन्छ, विनाशकाले विपरीत बुद्धि, आफ्नै बुद्धि पनि विपरीत हुन जान्छ, साथ दिँदैन, तसर्थ धर्म सङ्गत छोड्नु हुँदैन। जसले धर्म छाड्छ उसको क्षय हुन थाल्छ। धर्म सङ्गत जीवन जिउन, धर्मको ध्वनि सुन्न, धर्म अनुसार आचरण गर्न छाड्ने बित्तिकै मानिसको पतन सुरु हुन्छ। धर्म त उत्थान र स्थिरताको धरोहर हो। धर्मबाट जो विमुख हुन्छ उसको विनाश सुरु भइहाल्छ। धर्म आफू मर्दैन, खस्दैन, नाश हुँदैन। व्यक्ति त्यसको शरणमा गयो भने ऊ उन्नत भइरहन्छ। जसले यसको शरण छाड्छ ऊ खस्न थाल्छ। धर्म आफू नासिँदैन, मर्दैन, खस्दैन, नासिन्न। तर धर्म छाडेर मनपरी गर्ने, धर्मको पथमा उल्टो चल्ने, धर्म छैन भनेर उसको अस्तित्व अस्वीकार गर्ने, मनपरी गर्नेहरूको धर्म धातु सुकेर शुष्क हुन्छ, निरस हुन्छ, निराश हुन थाल्छन्, सुकेको काठ जस्ता कर्कश बन्दछन्। धर्मविहीन व्यक्तिमा हरि हुँदैन, हरियोपन वा जीवन्तता हुँदैन। रित्तो नाङ्गो कुरूप सिर्जना, शोभा, सौन्दर्य, हर्ष, खुसी, नृत्य, रमिता, लीला, लावण्य मरेर धर्म विपरीत चल्नेहरू प्राणहीन पखेरु भई मृत जीवन बाँचेर भोगको भात भ्याउने पात्र मात्र भएर बाँचिरहेका हुन्छन्। यिनमा अमृतको आस्वाद कहाँ, रस र सारको भाग कहाँ, आनन्दको आकाश कहाँ। धर्म जीवको बीज तत्त्व हो, मूल तत्त्व हो। यसैमा जीवनका हाँगा बिङ्गा, पात, पुष्प, फूल फुल्दछन्। पक्षीले गुण लाउँछन्, वसन्तमा गीत गाएर पोथी बोलाउँछन्। पथिकहरू शीतल बस्न छहारीमा आउँछन्, संवादका शब्द सुनाउँछन्, परमार्थका वार्ता गर्छन्। यो विशाल वटवृक्षका रूपमा धर्म रहेको पाइन्छ। यो वटवृक्ष सबैका आँखामा वृक्ष नै हो। हरियै हुन्छ, सबैलाई शीतलता दिन्छ। यो सम्पूर्णको हो, कसैको मात्र सम्पत्ति होइन। विश्ववासीको, विश्व प्राणीको आश्रय हो, चिनारी हो, सबैलाई बिउझाउने बिहानी हो, सबैलाई शरण दिने आश्रय हो, सबैलाई जगाउने जागृति हो, सबैसँग पुग्ने सङ्गाती हो, प्रत्येक आत्मालाई छुने परमात्मा हो, विशाल भएर व्यापक बन्ने बिन्दु हो। यसबाट कोही विहीन हुनुपर्ने छैन। यसले त भन्छ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। धर्म खण्डित छैन, पृथक छैन, नवीन पुरातन भन्ने छैन, सानो ठुलो भन्ने छैन, सही धर्म गलत धर्म भन्ने छैन। धर्मको मूल एउटै छ, धर्म धातु उही छ, धर्मको आधार समान छ। एकम सत विप्रा बहुधा वदन्ति। सत्य एउटै छ, तर विद्वानहरू विविध विधिले त्यसलाई बताउँछन्। बताउने, बुझाउने, सुनाउने, सिकाउने विधि व्यक्ति, समय र स्थान अनुसार फरक परे पनि धर्मको धरा उही हो, धर्मको धारा उही हो। एउटै नदीको किनारमा बस्ने बासिन्दाले त्यही नदीलाई कतै रह भन्छ, कतै जङ्घार भन्छ, कतै घाट भन्छ, कतै चिहिरो भन्छ, कतै वारी पारी भन्छ, कतै पौडी खेल्छ, कतै स्नान गर्छ, कतै त्यसमा फूल बगाउँछ। तर नदी उही हो, सिन्धु सिन्धु नै हो, धर्म सिन्धु धरतीमा उही छ। धर्मको अर्थ गर्नेका पछि दौडेर तेरो धर्म र मेरो धर्म भन्नु अबुझ भन्नु हो। धर्मीहरू कहिले विवाद गर्दैनन्। धर्म युद्ध भन्ने हुँदैन। एक धर्मी र अर्को धर्मीका बीच युद्ध कहिल्यै हुँदैन। एक धर्मी र अर्को अधर्मी बीच मात्र युद्ध हुने गर्दछ। धर्मी धर्मीका बीच युद्ध हुने कारणै हुँदैन, किनकि धर्ममा कुनै विपरीत शक्ति हुँदैन। धर्मको मूलमा रहेका व्यक्तिमा कुनै विवाद हुँदैन। उनीहरू एउटै धरातलमा उभिएका छन्, त्यसैबाट उठेका छन्। उनीहरू बीच कुनै दरार हुँदैन। आत्मा परमात्मा सम्बन्धित छ, भेदको भाषा कहाँ। सबै एउटै थुङ्गाका पुष्प पत्र हुन्। पर भन्ने कसलाई। धर्म अद्वितीय छ, अनुपम छ। आकाशमा सबै ग्रह पिण्ड ब्रह्माण्ड अटे झैं धर्मको धार्मिकता भित्र यो संसार र अन्त रहेको हुन सक्ने अरू संसार, सारा जीवजन्तु पदार्थदेखि परमाणुसम्मको समान शरण छ। धर्म भिन्न हुँदैन र यसले कसैलाई पर र पाखा पार्दैन। धर्मको व्याख्या गर्दा सुनिने शब्द अर्कै होला, वक्ता अर्कै होला, धर्म देशनाको देश अर्कै होला, धर्म अर्थको विधि अर्कै होला, समय फरक पर्ला, तर यी त माध्यम मात्र हुन्।
यिनले त सङ्केत मात्र गर्ने हुन्, दिशा निर्देश मात्र गर्ने हुन्, धर्मसम्म पुग्ने पथ देखाउने हुन्। जाने बाटोलाई नै मन्दिर भनेर पुज्नु भएन, मन्दिर पर छ। बाटो देखाउने साइन बोर्डलाई नै गड भनेर अड्नु भएन, बाटो बताउने व्यक्तिलाई नै प्रबुद्ध भनेर ढोग्नु भएन, बाटोमा उभिनेलाई कति प्यारो भनेर आबद्ध हुनु भएन। नत्र यात्रा पुरा गर्ने कसरी, आत्माबाट परमात्मामा प्रसार हुने कसरी, आफै उठेर ईश्वर शिवमा लय हुने कसरी। यहाँ त धर्मपथका बारेमा प्रचार गरेर बाटाको मात्रै बयान गरेर दुनियाँले दयनीय काम गरेको छ, सोझा सज्जनलाई हुलमा परिणत गरेको छ। साधकलाई धर्ममा पुग्नै नदिने गरी, साधकलाई धर्म पदमा पुग्नै नदिने गरी बाटैमा अवरोध खडा गरिएको छ। बाटाको सम्प्रदाय संगठन बनाएर यही नै धर्म हो भनेर भ्रमको चटकी देखाइरहेछन्। यता राम्रो यो सध्य, तेरो पुरानो हाम्रो आजैको, यसमा धनलाभ अजम्बरी छ, आफै रोग निको हुने ट्वाक्कै, मर्दा पर्दा सजिलो, खान रसिलो। आज सम्प्रदायको धर्म प्रचार मुलिङमा भट्टी थाप्नेले ग्राहक बोलाउने भाषामा भइरहेछ। भोकाहरू भोकको झोकमा भट्टीको बासी भात खाइरहेछन्। तिनमा धर्मको ताजगी कहाँ, शुद्धिको आस्वाद कहाँ, आत्मा पोषणको प्राप्ति कहाँ, चेतनाको चुली कहाँ, धर्मको धाम कहाँ, आनन्दको उचाइ कहाँ। आहार शुद्धौ सत्त शुद्धौ, सत्त शुद्धौ ध्रुव स्मृति, स्मृति लाभौ सर्वग्रन्थिना विप्रमोक्ष भनेर भनिने धर्मको आहार, धर्मको आधार नपाउँदासम्म व्यक्ति गन्तव्यमा पुग्न सक्दैन। पथिकहरू कहिले काहीँ आपसमा विवाद मात्र गर्छन्। तेरो बाटो भन्दा मेरो बाटो ठिक, सजिलो, छोटो, कम खर्चिलो भन्छन्। यो सुनेर कोही त्यतापट्टिबाट हिँड्न पनि थाल्छन्। पथिकको नेता फुर्ती गर्छ, मेरो सङ्गठन ठुलो भो, मेरो विश्वभरि फैलियो, तेरो कुनामा मात्र सीमित छ। अनि कहिले काहीँ पथिक बीच झगडा हुन्छ, लफडा पनि चल्छ। दुई पढेका सम्पादक समाचार सुनाउँछन्, धर्मयुद्ध भो। के हो धर्मयुद्ध? कर्तव्य पथमा डटेर कर्म सफल बनाउनु धर्मयुद्ध हो। धर्मयुद्ध डर, त्रास, शङ्का, दुविधा, लोभ, आलस्य, स्वार्थका विरुद्ध हुन्छ। यस्ता कुराको पछि लागेर कर्तव्य च्युत हुनेहरूलाई सही ठाउँमा ल्याउनु धर्मयुद्ध हो। कर्तव्यदेखि भाग्ने, निराश हुने, विषाद गर्ने, बाटो छोड्न खोज्ने विचलितलाई धर्म पथमा ल्याउने उपाय नै धर्मयुद्ध हो। अन्याय, अत्याचार, विनाश रोकेर सत्यको स्थापना गर्ने साधना, प्रयास, समर्पण, उत्सर्ग, त्याग नै धर्मयुद्ध हो। अचेतहरूलाई सचेतहरूले सतपथमा ल्याउने अभियान नै धर्मयुद्ध हो। सो धर्मको स्थापना गरी आत्मोत्थानमा चढ्नु धर्मयुद्ध हो। यो आफै भित्रका असत तत्त्वलाई सतमा ल्याउने प्रयास हो, युद्ध हो। यो कुरुक्षेत्रमा हुने युद्ध होइन, कर्तव्य पथमा हुने युद्ध हो। कार्य सम्पादन गर्दा हुने धर्म सङ्गतको साहस हो, स्थित प्राज्ञ बन्ने प्रयास हो। कार्ल मार्क्सले यस्तै पथिक लगाव, आबद्धता, आफ्नै पथको आग्रहमा अडिक दृढ रहने समूह सदस्यको स्वभावलाई अफिम भनेका होलान्। उनमा धर्मको ध्यान चेतना रहेको पाइन्न, अध्यात्मको गहिराई भेटिन्न। त्यसैले उनले त्यसलाई धर्म अफिम भनेका होइनन्। उनले त सम्प्रदायलाई नै धर्म देखेर त्यसैलाई अफिमको टिप्पणी गरेका हुन्। धर्मको धमनी त धेरै धनी छ, धेरै महान छ। जसले यसको ऐश्वर्य धारा भेट्टाउँछ ऊ त धन्य धन्य भइहाल्छ। उसमा लठ्याई, नशा, लगाव भन्ने कुरा रहन्न। उसमा त आफ्नो मूल भेटेर प्रफुल्ल हुने शक्ति पैदा हुन्छ। उनले रिलिजनलाई धर्म भनेका भए पनि त्यो संसारी अर्थ हो, सत्यको सार होइन, वास्तवको बोध होइन। आत्मबोध बिना धर्मको परिचय कहाँ? जसको परिचय नै प्राप्त भएको छैन त्यसको टिप्पणी कसरी? पश्चिम धरतीको धातु बढी खोज्छ, धर्मको ध्वनि कम सुन्छ। पश्चिमका केही पठितहरू धर्मलाई समाजसेवा भन्ने अर्थ गरेका छन्। फ्रान्सेली दार्शनिक अगस्त कोन्तले समस्त मानव जाति प्रति प्रेम भाव राखेर उसको कल्याणका लागि सदैव प्रयास गर्नु नै मनुष्यको परम धर्म हो भनेका छन्। त्यस्तै रबर्ट नेतलाले धर्म प्रतीकहरू एवं क्रियाकलाप हो जसले मानिसलाई उसको अस्तित्वको अन्तिम अवस्थासित आबद्ध गर्दछ भनेका छन्। जे मिल्टनले धर्म आस्था र व्यवहारको एक पद्धति हो जसद्वारा मानिसको एक समूह
मानव जीवनका अत्यावश्यक समस्यासित जुझ्दछ। इमानुएल कान्तले धर्मलाई नैतिकता भनेका छन्। तर यता पूर्वीय दार्शनिकहरूले भने भगवत गीता लगायतका ग्रन्थकै अर्थमा धर्मको परिभाषा गरेका छन्। स्वामी ईश्वरानन्दले कर्तव्य कर्मलाई नै धर्म भनेका छन्। राधा कृष्ण शास्त्रीले धर्म भनेको दार्शनिक सिद्धान्त वा प्रतिज्ञा पनि होइन र ऐतिहासिक जीवन पनि होइन भनेका छन्। मनुस्मृतिमा श्रुति, स्मृति, सदाचार, आत्मसन्तोष नै धर्म हो भनिएको छ। हिन्दू धर्मशास्त्रले धृति, क्षमा, येम, अस्तेय, शौच, इन्द्रिय निग्रह, धी, विद्या, सत्य, अक्रोध आत्मसात गर्नु नै धर्म हो भनेका छन्। हिन्दू धर्म कोशले प्रत्येक पदार्थको व्यक्तित्व जुन वृत्तिमा निर्भर छ त्यहीको कमीबाट त्यस पदार्थको क्षय हुने र धर्मको वृद्धिबाट त्यस पदार्थको वृद्धि हुने उल्लेख गरेको छ। खप्तड स्वामीले आफ्नो ग्रन्थ धर्म विज्ञानमा अद्रोहश्च अप्यलोभश्च दमो भूत दया तपः ब्रह्मचर्य तथा सत्य मनुक्रोशः क्षमा धृति भनेर धर्म विज्ञानमा अद्रोह, अलोभ, इन्द्रिय निग्रह, भूत दया, तप, ब्रह्मचर्य, सत्य, अनुक्रोश, क्षमा, धृतिलाई धर्मको मूल उल्लेख गरेका छन्। प्रसिद्ध दार्शनिक ओशोले समूहको धर्म हुँदैन भन्दै आफूलाई आकाश दिनु नै सो धर्म हो भन्दछन्। व्यक्तिमा मात्र धर्मको ध्वनि हुने उनको सन्देश छ। व्यक्तिको आत्मा नै धर्मको मूल हो। उनले बुद्ध महावीरको जस्तो धीरता, क्राइस्टको जस्तो पवित्रता, निश्चलता, बालापन, मोहम्मदको जस्तो त्यागी स्वभाव नै धर्मको लक्षण भएको बताउँछन्। उनी समूह सम्प्रदायको भिडमा बसेर पनि धर्मको ध्वनि सुन्न सक्ने साध्वी साधक नै धर्मात्मा भएको व्याख्या गर्छन्। धर्मको मूल छाडेर मासेर कर्मकाण्डको खेती गर्ने माथि ओशोले तीखो प्रहार गरेका छन्। पूर्व पश्चिमका दार्शनिक, चिन्तक, विचारक सबैको दृष्टिमा धर्मको मूल व्यक्ति भएको र व्यक्ति आत्मा नै धर्मको मूल रहेको अर्थबोध हुन्छ। पश्चिम वस्तु वा व्यक्तिको व्यवहारमा परिधिष्ट छ, तर पूर्व आत्मीय गहिराईमा पुगेर व्यापकतामा समेत उठेको पाइन्छ। यी परिभाषा हेर्दा पश्चिमी चिन्तकहरू धर्मको अर्थ समाज सेवा, मानव समूह, उसको हित, प्रेम, आवश्यकता र नैतिकतामा जोड दिन्छन्। अर्थात् संसारी व्यवस्थालाई नै उनीहरूले धर्मको उद्देश्य मानेका छन्। तर पूर्वीय विचारकहरू भने शोध गरी आफूभित्रको अस्तित्व र मूल खोज्न गरिने प्रयासको विधि र संयमता संकेत गर्दछन्। व्यक्तिदेखि विततासम्मको यात्रा बुझ्छन् र बिन्दुबाट व्यापक र व्यापकबाट बिन्दु बन्ने एउटा यात्रा क्रमलाई धर्म भनेका छन् र यो क्रम बुझ्ने दर्शन नै धर्म हो। धर्मको अर्थ, संकेत, व्याख्याता, व्यवहारकर्ता, देश काल फरक भए पनि मूलमा मेल खाने मौलिक मान्यता, मत, प्रथा, प्रचलन र संकेतहरू भेटिन्छन्। धर्मको मूल एउटै भएकाले शाखामा देखिएको भिन्नता सामान्य मानी मूलमै दृष्टि लगाई आत्मा खलु विश्वमूलमको महिमा आत्मसात गर्नु छ। यो विस्तारको बिन्दु एउटै हो। जलबिन्दुमा जे छ सिन्धुमा त्यसैको विस्तार छ। बिन्दु बोध नै विश्व ज्ञान हो, आत्मज्ञान हो, धर्म ज्ञान हो। आत्मा बिन्दुबाट अखिल बनेका हामी बीच योगका थुप्रै गाँसहरू छन्, सँगै हिँडेका साँधहरू छन्, मिली उठेका माथहरू छन्। यिनैको ज्ञान लिएर अब पनि सङ्घच्छोदम सम्बद्धम भनेर सँगै हिँड्ने, सँगै बोल्ने बाटो बनाउनु छ। मेलका घाटहरू खोज्नु छ। माला बनाउने सूत्र, संकेत र धर्मका धागो जुटाउनु छ। एउटै अगेना छेउ बसेर आदि माता र आदि पिताको परिवार रहेका हामी आज परपर पुगे पनि पराई भएका छैनौं। मूल घरबारबाट परिवारहरू परपर पुगेका छन्, तर पनि पहिले एउटै परिवारमा सँगै बसेका संकेतहरू छन्। तिनै संकेतको सूत्रमा रहेर पुनः एकै परिवार भई रहनु छ। आफू बीचका मेलका माला बनाउने महिमा खोज्नु छ। हामी बीच समन्वयका के कस्ता सूत्र र सङ्गमहरू छन् त्यो पहिल्याएर एक हुनु छ। आज हैम हिमाली क्षेत्रको हिन्दू धर्म भनेर चिनिने मानव सभ्यतालाई सनातन वैदिक सभ्यता, आर्य सभ्यता, हैम सभ्यता, पूर्वीय सभ्यता, सैन्धव वा शैव शाक्त सभ्यता भनेर सम्बोधन गरिन्छ। यो सभ्यता वैदिक दर्शनमा आधारित छ। अनेक मन्त्र द्रष्टा ऋषिको रीत मार्गमा चलेको छ।
धर्म, प्रकृति, रीत, सत्य, शाश्वतसँगको सामेली सहयात्रा गर्ने सभ्यता नै सनातन सभ्यता हो। रीत मार्ग हो, रितम भराको समाज हो। विपरीत चल्नु यसमा सनातन विरोधी हुनु हो। आत्माको आँखाले जे आदेश दिन्छ त्यही अनुसार चल्नु सनातनको शैली हो। ओमकार यो परिवारको प्रथम चिन्ह हो। स्वस्ति अर्को संकेत हो। श्री यसको शिर हो र गौ यस परिवारको गरिमा हो। आत्मा आधार हो, वेद विशारद हो। यज्ञ, हवन, योग, तप, त्याग, वैराग्य, दान, पूजन, सत्कार यस परिवारका विरासत हुन्। 10 दिशाका दिक्पाल देवता, द्वीप प्रज्वलन, पुष्प अर्पण, माल्यार्पण, वस्त्र दान, फेता प्रदान, टीका ग्रहण, दान, दक्षिणा, प्रसाद वितरण, भोजन, कोसेली प्रदान र विदाई आर्य परिवारका संस्कृति हुन्। वेद प्रसूत अन्तिम परिष्कार भएको परिशुद्ध संस्कृत भाषा यसको महासम्पदा हो। ओमकार परिवारमा ब्रह्म नै सबैको गन्तव्य हो। सर्वम खलविदम ब्रह्म भन्ने मूल मन्त्र हो। पञ्चमहाभूतको पूजन, शिव सतीको सम्मान, ऋषि ऋतम्भराको शिक्षा, स्वराष्ट्रमा शान्ति र विश्व कल्याण यस सभ्यताको उद्देश्य हो। क्रीडन्तु विश्वार्यम। शिव शङ्कर महादेव यस सभ्यताका सूत्रधार पात्र हुन्। यिनकै क्रियाकलाप, शैली र शिक्षामा हैम सभ्यता चलेको छ। उनकै कृत्य यस सभ्यताको प्रमाणका रूपमा बुझ्ने गरिन्छ। उनकै गतिविधि नै आदर्श बन्दछन्। शिव कल्याण, योग, ज्ञान, आविष्कार, समृद्धि, सुखका स्रोत हुन्। सती प्रकृति, पार्वती उनकी सहचरी हुन्। यी दुईको युगल रूपलाई अर्धनारीश्वरको रूपमा पूजिन्छ। शिवलिङ्ग उत्पत्तिको युग्म रूप हो। शिव तन्त्र विद्याका पनि गुरु हुन्। उनी अक्षर, योग, नृत्य, गायन सबैका गुरु हुन्। उनलाई बुझेपछि, जानेपछि हैम सभ्यता स्वतः जानिन्छ, बुझिन्छ। हैम सभ्यताका देवताको देन, आदर्श र शिक्षा आज देखिएका अन्य परिवारमा पनि भेटिन्छ। पद्म सम्भव रिम्पोचेले पनि यही विद्यालाई आत्मसात गरी त्रिविष्टपमा त्यसबारे प्रचार गरेका थिए। हैम सभ्यतामा उनको ठूलो योगदान छ। हैम सभ्यताका देवताको देन, आदर्श र शिक्षा आज देखिएका अन्य परिवारमा पनि भेटिन्छ। कुनै न कुनै रूपमा त्यो प्रचलित भएर रहेको पाइन्छ। तिनलाई संकलन र अध्ययन गर्ने हो भने हाम्रो मूल एउटै छ। संस्कृत, प्राकृत, पाली, नेपाली हुँदै फैलिएको भाषामा वैदिक सनातन हिन्दू धर्मका शब्द नै बौद्ध परिवारका शब्द भएर रहेका छन्। हिन्दू र बौद्ध दुवैमा अग्र अक्षरको रूपमा ओमकार उच्चारण गरिन्छ। ओम स्वस्ति, ओम सु अस्ति भनेर हिन्दूमा भने झैं बौद्ध परिवारमा ओम मणि पद्मे अहम भनिन्छ। अर्थात् ओम मणि पद्मे हुम र ओम माने पेमे हुम भन्ने पनि गरिन्छ। दुवै परिवारमा ओम सृष्टिको बीजको रूपमा पूजित छ। बुझेको, ब्युझिएको अर्थ हुने बुद्ध शब्द संस्कृत नै हो। जनक शब्द पनि जानेको भन्ने संस्कृतबाटै आएको हो। यी समानार्थी जस्ता लाग्दछन्। शैव मार्गीहरू बुद्धलाई विष्णुको 9औं अवतार भनेर पूजा गरिरहेछन्। वेदमा मा हिंसात सर्वभूतानि भनिए झैं बौद्ध दर्शनमा अहिंसा परमो धर्म भनिएको छ। वेदमा तत्व खम ब्रह्म भनिए झैं बौद्ध विद्यामा सब्बम सुन्नम भनिएको छ। वेदमा यो धर्म सनातन हो भने झैं बौद्ध ग्रन्थमा एष धम्म सनातनो भनिएको छ। अमर कोशले पनि ब्रह्मा, विष्णु, शिव र बुद्धको उल्लेख गरेको छ। भगवत गीताद्वारा सम्मानित महामुनि कपिलकै सांख्य दर्शनबाट बौद्ध दर्शन विस्तारित छ। कपिल, काश्यप, कनक, कर्कुक्षन्द, शाक्य मुनि हुँदै नेपालको कपिलवास्तुमा बौद्ध सभ्यता विकसित भएको पाइन्छ। शिवको धाम कैलाश काखका हिमालय पर्वत देखिने नेपालको तराई खण्डमा पर्ने लुम्बिनीमा जन्मेको बुद्धले बताएको पनि ग्रन्थहरूमा उल्लेख छ। बुद्धले आफ्नो जन्मभूमि चिनाउँदा हिमालय पर्वतलाई चिनो बनाएका छन्। शाक्य मुनिका पुर्खा नेपालको रुकुम जिल्लामा पर्ने गोतामबाट आएको भन्ने योगी नरहरि नाथले उल्लेख गरेका छन्। उनको गोतामे थर संस्कृतमा गौतम भएको, शाक्य वंशी बुद्ध, सूर्यवंशी क्षत्रिय रहेको र पछि शाक सभ्यताबाट शाक्य भएको पनि उल्लेख पाइन्छ। यसले बौद्ध विद्या र सभ्यता पूर्णतः सनातनी र हैम नेपाली भएको बुझिन्छ। शैव शिक्षा र बौद्ध शिक्षामा कतिपय सन्दर्भ
मिल्दछन्। शिव आफ्ना अष्टगण साथमा रहन्छन्। बुद्धको सङ्घ छ। शिवलाई महामुनि मौन र धीरताका प्रतीक मानिन्छ। बुद्धलाई पनि महामुनि भनिन्छ। शैव मार्गीहरू गेरुवा वस्त्र धारण गरी अखडामा रहन्छन्। बौद्ध भिक्षु पनि गेरुवा चिवर धारण गरी आश्रममा रहन्छन्। दुवैले भिक्षाटन गरी आजीविका चलाउँछन्। योगी सन्यासीको संसार हुँदैन भन्ने शैव मत छ। यता बौद्ध भिक्षुहरूलाई अनागरिक भनिन्छ। उनीहरूको पनि देशीय नागरिकता नहुने बताइन्छ। शैव मतमा हिंसाको निषेध छ। बौद्धमा पनि त्यही छ। शिवका सहस्र नाम मध्ये एक हो निर्वाण। बौद्धको गन्तव्य पनि निर्माण नै हो। बुद्धले निर्वाणको बारेमा चर्चा गरेका छन्। दुवैको दाहिना मान्यता छ। परिक्रमा, सञ्चालन, पूजन दाहिने व्रत हुने गर्दछ। यसरी हेर्दा वैदिक सनातन आर्य परिवार र बौद्ध परिवार निकटस्थ छन्, सँगै छन्। शब्द फरक होला, सभ्यता उही लाग्दछ। यसरी धरातलबाट उठेर विश्वमा व्यापक भएको यो ओमकार सभ्यता विश्वमा सबैभन्दा प्राचीन र विशाल भएको बताइन्छ। आर्य परिवार र किराँत परिवारमा पनि समान सन्दर्भ भेटिन्छन्। दुवैमा शिव पार्वती सुम्निमा पारुहाङको पूजन हुन्छ। दुवै पर्वत पूजक हुन्। आर्य कैलाश पुज्छन्। किराँतहरू कुम्भकर्ण लगायतका पर्वतहरू पुज्छन्। अगेनालाई परिवारको केन्द्र मान्छन्। सनातन समाजमा एउटै अगेनामा पकाई खाने मानव समूहलाई परिवार भनिन्छ। अगेनो छुट्टिएपछि परिवार छुट्टिन्छ। अगेनाका अग्निदेवलाई हवन गरेर मात्र खाद्य परिकार पस्कने बाँड्ने चलन छ। किराँतमा पनि अगेनाको उच्च सम्मान छ। सनातन सभ्यतामा जौ पछि धान शस्यको ठुलो स्थान भए झैं मान भए झैं किराँतमा पनि धानसँगै संस्कृति सम्पादन हुन्छ। उभौली उधौली धान नाच गर्ने चलन छ। यो धान र अन्य बालीसँग सम्बन्धित छ। सनातन परिवारले धर्म संस्कृतिका कार्य सम्पादन गर्दा श्वेत वस्त्र धारण गर्ने चलन भए झैं किराँतमा पनि त्यो छँदैछ। यी दुवै परिवारमा गर्भ पूजनको परम्परा पनि छ। मान्छेलाई ब्रह्माको मानसपुत्र भनेर मन भएको प्राणी मनुष्य भनिए झैं किराँत कथनमा ईश्वर वा सृष्टिकर्ताले मैलाबाट बनाएको हुँदा मानव छालामा नराम्रो गन्ध आउने कत्ला निस्कने पनि भनाइ पाइन्छ। स्थान कथन भाषा फरक होला, मूलमा मान्यता उस्तै छ। पहिले सँगै रहेको संकेत भेटिन्छ। महावीर जैन शिख परिवार र सनातन परिवारमा ओमकारको सम्बन्ध छ। ध्यान साधनाको सम्बन्ध छ। व्रतको शुद्धिको सम्बन्ध छ। श्वेत वस्त्र अहिंसाको स्थान उच्च छ। दूरी कहाँ छ, फरक कहाँ छ? हामी त एकै धरातलबाट उठेका धरती पुत्र जस्तो लाग्दछ। सनातन र इस्लाम परिवारमा पनि सहसम्बन्धका सूत्रहरू भेटिन्छन्। दुवैमा चन्द्र पूजनको परम्परा छ। सनातन परिवारमा शङ्करले शिरमा चन्द्र धारण गरेका छन्। चन्द्र भालको पूजन हुन्छ। इस्लाम परिवारमा प्रचलित रोजामा चन्द्रमा देखिएपछि व्रत सम्पन्न गरी खाने चलन छ। मस्जिदमा चन्द्रमाको चिन्ह राख्ने चलन छ। इस्लामी राष्ट्रहरूको झण्डामा प्राय चन्द्रमाको चिन्ह राखिन्छ। रेड क्रसको सट्टामा रेड क्रेसेन्ट राख्ने गरिएको छ। सनातन परिवारमा शिवलाई निराकार निरञ्जन भनेर सम्मान गरे झैं इस्लाममा अल्लाह निराकार छन् भनेर कुनै प्रतिमा नराखी प्रार्थना गरिन्छ। पवित्र मक्कामा रहेको शिलालाई सम्मान गरी त्यसैतर्फ फर्केर प्रार्थना गर्ने नमन गर्ने गरिन्छ। पर्वत चढेर शिला प्रहार गर्ने चलन र पर्वत प्रेम उस्तै जस्तो लाग्दछ। शिलासँग दुवै परिवारको सम्बन्ध रहेको पनि देखिन्छ। सनातनमा व्रत पूजा प्रार्थना तर्पण दान आशीर्वाद शुभकामना भए झैं इस्लामहरू पर्वमा प्रार्थना शुद्धि मित्रता शुभेच्छा मुबारक प्रदान गर्दछन्। सनातनमा दशैंका बेला प्राकृत थानमा बोका बलिको व्यवस्था भए झैं इस्लाममा पनि बकर ईदको अवसरमा घरद्वारमा बोका काट्ने चलन छ। कुर्बानको प्रसङ्ग छ। सनातनमा सकुन आकाशवाणी स्वप्न दर्शन भए झैं इस्लाममा पनि अल्लाहका दूतको सन्देश हुन्छ। पैगम्बर प्रोफेट मार्फत अल्लाहको आदेश हुन्छ।
इस्लाममा तन्त्र विद्याको प्रयोग रहेको कुरा काठमाडौँका मल्ल राजा प्रताप मल्लले इस्लामिक तान्त्रिक झिकाएर आफ्नो दुःख निवारण गराएको पाइन्छ। यहाँ पनि शैव शिक्षाका तान्त्रिक गुभाजु रहेको कथन छ। अब यी परिवार पर कसरी जरामा जोडका गाँसका सम्बन्ध सूत्रहरू छन्, दूरी कहाँ। सनातन र इसाई परिवारसँग पनि सहसम्बन्धका दोभान देउरालीहरू छन्। सनातनमा पण्डित पुरोहितले नवजातको नामकर्म गरे झैँ इसाई परिवारमा गिर्जाघरमा सन्त पादरीले नामकरण गरिदिन्छन् एवं रीतले विवाह सम्पादन गर्छन्। नवीन वस्त्र परिधानको व्यवस्था दुवैमा छ। ब्रह्मचर्यको मान्यता छ। दीप प्रज्वलन धूप धुवाको प्रचलन सनातनमा झैँ इसाईमा पनि पाइन्छ। दुवैमा जल स्पर्श छ। श्मशान दुवैका संस्कार छन्। सनातनमा शैव सन्यासीहरूलाई समाधिस्थ गरिए झैँ इसाईको पनि सोही विधि छ। ईश्वरको रूपमा गडको अस्तित्व छ। भगवानको अवतारको रूपमा कृष्ण भए झैँ क्राइस्ट देखिन्छन्। कृष्णको अर्थ आकृष्ट गर्ने आकर्षण शक्ति भएका भन्ने लाग्दछ। क्राइस्ट पनि करुणाको माध्यमबाट समाजमा प्रेम, सहयोग, त्यागको भावना देखाएका छन्। देवत्वको देन उस्तै हुन्छ। धर्मको लक्षण फरक छैन। उद्देश्यको आकाश फरक छैन। कुनै परिवारमा केही अपुग छैन। बुझ्ने हो भने एउटा परिवार छाडेर अर्कोमा जानुपर्ने कुनै प्यास छैन। परिवारको धार्मिकता एउटै छ, तर पर्वको हर्ष फरक होला। मूलमा भिन्नता कहाँ। पश्चिममा 15औं शताब्दीतिर धार्मिक संस्था चर्चहरू अलि चर्को भएको पाइन्छ। चर्चले व्यक्तिको धर्म आचरणमा सुधार, राज्यको राजनीतिमा हस्तक्षेप गरेको पाइन्छ। त्यति बेला राज्य र चर्च बीच चर्काचर्की भएको थियो। त्यस द्वन्द्वलाई त्यहाँ चर्च भर्सेस सेक्युलरिजम भनिएको थियो। अन्तमा धर्म आफ्नो स्थानमै आयो, मूलमै रह्यो। धर्मले राजनीतिक रडाको गर्ने होइन, उसले त व्यक्तिको आचरण सुधार्ने र सत्यको मूल देखाई सत्कर्म गरी स्थायी व्यवस्था बनाइराख्न शिक्षा दिने हो। धर्म राज्यको बुद्धि विवेक हो, आत्मा हो। यो सतहमा उत्रिएर उत्तेजित हुनु हुँदैन। यो त मति हो, थिङ्क ट्याङ्क हो। सदा स्थिर र धीर रही सत्मार्ग देखाउनु यसको धर्म हो, कर्तव्य पथ हो। आचरणमा संयमता, शुद्धि र धर्म नभएको व्यक्तिले अधिकार, आर्थिक क्षमता, साधन र सत्ता पाए पनि त्यो रहिरहँदैन, स्थिर हुँदैन, स्थायी हुँदैन। मार्क्सले मालिक पुँजीपतिको सम्पत्ति वा कमाईको हकदार मजदुर हुने दर्शन दिए पनि तिनलाई त्यो हक, लाभ र सत्ता स्थायी बनाउने शिक्षा दिन सकेनन्। धर्मको धन दिन सकेनन्। आचरणको अर्ती दिन सकेनन्। अनि उतैका स्रष्टा शेक्सपियरले भने झैँ व्यक्ति आफै भित्रको सानो गल्तीले ठुलो स्थानबाट खसेर वियोगमा पुग्दछ, पश्चातापमा पुग्दछ भने झैँ भो। फलफुल कुहुन बाहिरबाट विषाणु जीवाणु सार्नु पर्दैन, उही भित्रको विकृतिले कुहाउँछ। व्यक्तिमा रहेको हिंसा, अहंकार, अन्धता, निषेध जस्ता नकारात्मक प्रवृत्ति सानो भए पनि क्रमशः बढ्दै गएर सुखी सम्पन्न महान राजा, राजनेता, सत्ताधारीलाई धरतीमा पछार्छ। त्यो उपलब्धि क्षणिक हुन जान्छ अनि व्यक्ति विषाद गरेर मर्छ। यो विषादको बाटो बदल्ने एकमात्र आधार धर्म हो, चेतना हो। धर्म अनुसार चल्ने चेतना हो। आचरण शुद्धिको एकमात्र ज्ञान धर्मले दिन सक्छ। पूर्व यही धर्मको अर्थमा अडेको छ। पूर्वका धार्मिक जनराज्यलाई सद्धर्ममा रहन शिक्षा दिन्छन्। ऋषिहरू राजा राजनेतालाई राजनीतिक संकटको घडीमा दिशाबोध गर्छन्, हस्तक्षेप गर्दैनन्। ज्ञानको सर्वोत्तम उपाय गरी सत्कर्म गरेर अघि बढ्ने अर्ती दिन्छन्। यहाँ पश्चिममा जस्तो मन्दिरले राजनीति गरेको छैन, बरु राजनीति बिग्रिएका बेला धर्मीले राज्य धर्मराउन नदिने शक्ति दिएको छ। कौटिल्यको योगदान कतै छिपेको छैन। धर्मले राजनीतिलाई आधार दिएको छ, आड दिएको छ। हस्तक्षेप गर्ने कुरै आउँदैन। धर्म आमा हो, राजनीति सन्तान। पूर्वमा धर्म आँगन हो, राजनीति भवन। भवन भत्किए पनि आँगनमै पछारिन्छ। आँगनले शरण दिन्छ। आँगन कहिल्यै हराउँदैन, भत्किँदैन र नासिन्न। यहाँका धर्मीहरूमा पश्चिममा जस्तो प्रतिष्ठाको उत्तेजना छैन, आग्रह छैन। धार्मिकहरू राजनीतिक पदमा रहर गर्दैनन्।
यहाँ राज्यले धर्म तह लगाउन खतरा उत्पन्न भएको देखिँदैन। मठ मन्दिर गुम्बा मस्जिदहरूले सिंहदरबार ताकेका थिएन। आफूलाई क्रान्तिकारी केही अग्रगामी दावी गर्ने दलले पनि सनातन धर्म संस्कृतिका कैयौं संकेत सूत्रहरू बोकेका छन्। हेलै उनीहरूले धर्मको नाममा शोषण भन्दै कर्मकाण्डको विरोध गरेका हुन्, मार्क्सको शब्द रटेका हुन्, तर उनीहरू पनि सनातन धर्म शैलीमा रमेकै छन्। सनातनी जनता वर्षको एक दिन तिहारमा माला लगाउँछन्, तर यहाँका नेताहरू दिनहुँ तिहार मानेर माला पहिरिरहन्छन्, हर्षबोध गरिरहन्छन्, टीका धर्छन्, वस्त्र फेता खादा लगाउँछन्, बत्ती बाल्छन्, संकल्प भन्ने शैली टिपेर सम्बोधन गर्छन्, नमस्कारका नाम अनेक भए पनि नमन गर्छन्, दियो बालेर कार्यक्रम थाल्छन्, व्यास बस्ने ड्यासमा अध्यक्ष राख्छन्, स्वागत र धन्यवादका संस्कार दिन्छन्, विदाईमा कोसेली पठाउँछन्, चियापानको दान गर्छन्, अलि परसम्म छोड्न पुर्याउन पनि जान्छन्। यो संस्कृति कसले दिएको हो? यही सनातन धर्म संस्कृतिले सिकाएको हो। नेपाली धार्मिक जन देश विदेशमा राजनेताका गुरु उपदेशक भएर बसेका छन्। यहाँको धर्म संस्कृति विदेशका लागि राज्य सञ्चालनको दर्शन बनेको छ। अप्ठ्यारो पर्दा ती देश नेपाली गुरुकै देशनामा चलेका छन्। हिमाली हैम सभ्यताको धार्मिक धरोहर यति उच्च छ, यति चोखो र प्राञ्जल छ, यसले राष्ट्रलाई कतै दुःख दिएको छैन, राष्ट्रलाई साथ दिएको छ। तर यही भूमिका उपजहरू धर्मको अर्थ बुझ्दैनन्, सनातनको शिक्षा लिँदैनन्, पुरातन भनेर पन्छाइदिन्छन्। यिनले आफ्नो भूमिमा रहेको गाढ धनको बाकस ढुङ्गो भनेर गुल्ट्याएका छन्। पछि त्यो परकाले टिपेर धनी हुँदा अनि घरकाहरू पश्चातापमा परेका छन्, दरिद्रताले घेरिएका छन्। यहाँको पञ्चशील चीन पुगेको छ, यहाँको पञ्चायत भारत पुगेको छ, तर हामी भने ती सबै फालेर बाहिरका केही वस्तु ल्याउन रहर गरिरहेछौँ जो हाम्रो होइन। आत्मज्ञान नभई आफ्नो उद्धार र उन्नति कहाँ? आफ्नै बोध बिना उद्बोधन कहाँ? स्वधर्मको पथ बिना परको पराक्रम कहाँ? आउँ अब आत्माबाटै अध्यात्मबाटै उघारको द्वार खोलौं। विश्वको कुञ्जी आफ्नै हातमा छ, यही भेटिनेछ। ओम आत्मा खलुहु विश्वमूलम्। श्रद्धेय श्रोतावृन्द, धर्मको धरातल, धाम, ध्वनि, धरा र धरोहर यति छ भनेर यकिन गर्न सक्ने कसैको सामर्थ्य छैन। यो युग युगसम्म यसरी नै युगान्तकारी रूपमा र युगद्रष्टाहरूले देख्दै देखाउँदै सुनाउँदै जाने हो। यो पूर्णतामा कहिल्यै पुग्दैन, बीचमै छाड्नु छ। हामी समयको संकेतसँगै यो प्रस्तुति यही बिसाउँछौँ। सुन्ने सारा श्रोतामा धन्यवाद। हवस्तम र म नारायण भण्डारी बिदा हुन्छौँ। नमस्कार। धर्म धागो गाँस बन्छ आत्मा परमात्माको।